जीवन अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद प्राण वल्लभ प्राण जीवन प्राण प्रियतम श्री राजी महाराज तथा प्राणाधार आत्म सम्बन्धी प्यारे सुन्दर साथ जी, हजुरहरूको समक्षमा यो साप्ताहिक सत्सङ्गको माध्यमद्वारा श्रीमुख वाणीका अनमोल विचारहरूलाई अर्थात् श्रीमुख वाणीका प्रसङ्गहरूलाई यहाँहरूको सामने माझ राख्न पाउँदाखेरि आफूलाई हर्षित भएको अनुभव गर्दछु म। आउनु सुन्दर साथी, यो चर्चा सुनाउने क्रममा हामीले यो कोरोनाको जुन यो सङ्कट सुरुवात हुनुभन्दा पहिला स्ट्यान्टनमा हामीले हलमा हाम्रा नवयुवक भाइ बहिनीहरूलाई श्रीमुख वाणीको चौपाईको त्यसलाई प्रशिक्षण भनौँ व्याख्यान गरेर सप्रसङ्ग व्याख्यान गरेर सम्झाउने हामीले यदुजी मैले सुरुवात गरेका थियौँ र त्यो केही समयको लागि बिचमा भनौँ रोकिरहेको थियो र आज मैले विचार गरेँ, मेरो मनमा आयो कि त्यही सिलसिलालाई नै अगाडि बढाउँदा राम्रो हुन्छ होला, प्रासङ्गिक पनि हुन्छ सान्दर्भिक पनि हुन्छ भनेर मैले यहाँहरूको माझमा एक प्रकारले भनौँ अनायासै आजको त्यो प्रसङ्गहरूलाई आजदेखि कन्टिन्यू गर्नु पर्यो भन्ने मेरो मनमा विचार आयो र यहाँहरू यदि सम्भावना यदि हुन्छ भने हजुरहरूले आफू जहाँ बस्नुभएको छ त्यहाँ बसेर कृपया पढ्न लेख्ने भाइ बहिनीहरूले सुन्दर साथीहरूले मातापिता जो पनि पढ लेख्नु जान्नुहुन्छ यहाँहरूले कपी र कलम साथमा लिएर बस्नुहोला र म जसरी हामीले पूज्य विन्ध्याचल महाराजजीको चरण कमलमा बसेर जो प्रशिक्षण प्राप्त गरेका थियौँ त्यो सौभाग्य मिलेको थियो हामीलाई, त्यो अनुरूप म हजुरहरूलाई यो वाणीको चर्चाको क्रममा यसरी बताउँदै जानेछु र हजुरहरूले त्यसरी राख्नुभयो भने कमसेकम शब्दको ज्ञान हुन्छ, उच्चारण शब्दको ज्ञान हुन्छ अनि शब्दको अर्थलाई जानकारी भएपछि प्रसङ्गलाई जानकारी भएपछि अनि त्यहाँदेखि हजुरहरूले त्यसको भाव अर्थ त्यसको लाक्षणिक अर्थ पनि निकाल्न सकिन्छ। तर सबभन्दा पहिला चौपाई कहाँ उत्रेको, प्रसङ्ग के हो, त्यसको भाव के हो त्यो बुझ्यो भने अति नै सजिलो हुन्छ। अनि वाणीको कुनै कुनै प्रसङ्गलाई यसरी बुझ्दाखेरि पुरा वितक पुरा वाणी बुझ्न सजिलो हुन्छ र मैले यो भावना लिएर अस्ति जुन प्रसङ्ग हामीले जसरी मतलब गर्दैथ्यौँ त्यसरी नै हामी प्रारम्भ गर्दछौँ र तर म आजको दिन चाहिँ श्रीमुख वाणीको पहिल्यै किताब रास ग्रन्थको पहिलो प्रकरणबाट सुरुवात गर्नु पर्यो भनेर मलाई मनमा उत्कण्ठित भएँ र आउनु सुन्दर साथी, अब हामी रास ग्रन्थबाट प्रारम्भ गर्नेछौँ। म समय आफ्नोलाई सदुपयोग गर्दै अब रास यहाँनिर हजुरहरूले देखि पनि रहनु भएको छ, चौपाई हाम्रो सुन्दर साथ टेक्निकल उसमा सपोर्ट गर्ने सुन्दर साथले यहाँ चौपाई पनि देखाइदिनु हुनेछ र त्यो अनुरूप हजुरहरूले अगाडि त्यसको शब्दको अर्थहरू एक एकजनाले म हात जोडेर बिन्ती गर्दछु। चौपाईको शब्दको अर्थहरू लेख्नुभयो भने त्यो अर्थ अरूमा पनि अरू वाणीमा अरू किताबहरूमा पनि काम आउँछ, वितकमा काम आउँछ, बढी वृद्धमा काम आउँछ र त्यो कारणले कपी कलम लिएर अनायास भयो तर र पनि म क्षमा याचना गर्दछु हजुरहरूले यो तयारी गरेर बस्नुहोस् र आउँदो हप्ता अर्को आइतबार चाहिँ एकदम विधिवत रूपमा हामी यसरी गर्छौँ र आज पनि अब सम्भव छ भने कपी कलम नै लिएर बस्नु होला है त। बोलो श्री प्राणनाथ प्यारे की, बोलो श्री सद्गुरु महाराज की। रास श्री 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 ग्रंथ रास किताब अंजिल बाणी पुरानी प्रमोद पुरी हफ्सा मध्य उतरी तो शुरू हुई चाल। हवे पहला मोजलनी को बात तेता दुख रूपी दिन रात दावा नल वले कई भात तेणी केटली को विख्यात। सुन्दर साथी, यो प्रारम्भ गर्नुभन्दा पहिला श्रीमुख वाणीका 2-3वटा चौपाई सनन्द ग्रन्थको चौपाई छ, त्यो चौपाईलाई यहाँहरूको माझमा म राख्न चाहन्छु। मोमिनको देख्ला भने, मोमिन भनेको थाहा छैन, यसको अर्थ पर्दैन है, तर पनि मैले व्याख्यान गरेको बेलामा कुनै कठिन भयो भने लेख्न सक्नुहुन्छ।
सनद ग्रन्थको 37वां प्रकरणको 39वां चौपाइमा के भनेको छ भने, मोमिनको देख्ला भने ब्रह्म सृष्टि हामी सुन्दर साथलाई देखाउनको लागि या खेल कुफार यानि झुठो मायाको यो तिलस्मी जुन खेल छ ब्रह्म आत्माहरूलाई राज्यले देखाउनु भयो, दिलमा लिनुभयो। अब जो अर्थ रुए हो वही। अब राज्यले त यो नश्वर ब्रह्माण्ड हामी सुन्दर साथलाई नश्वर ब्रह्माण्डको खेल देखाउनको लागि यो खेलको रचना भयो राज्यको आज्ञाद्वारा। अब यो खेलभित्र ध्यान दिएर सुन्नुहोस् है, यो खेलभित्र अब जो रु होवै अर्थ के, जो परमनामका ब्रह्म आत्माहरू हामी मध्येमा परमनामका मूल मिलावाबाट जो आएका हामी ब्रह्म आत्माहरू छौँ, त्यो चले इन लार भनेको लाइन, अर्थात् लारको मतलब हुन्छ सिधा अर्थ त्यो लाइनमा, त्यो त्यसको पछाडि जो ब्रह्म आत्मालाई सुरताद्वारा खेल देखाउनको लागि नश्वर संसारको सृजना गर्नुभयो। अब नश्वर संसारको काम, क्रोध, ईर्ष्या, द्वेष, घमण्ड, राग, तृष्णा, झगडा, खिचातानी, तानातानी, निन्दा, चुगली, फरेब यो दुनियाँको स्वभाव हो। ये तो गति संसार की जो खेचा खेच करत आपन तो साथी धाम के है हम्मे तो नूरमत। हामीमा त जागृत बुद्धि छ, परम नामको ब्रह्म ज्ञान प्राप्त गरेका छौँ, राज्यको दिलको ब्रह्म ज्ञान प्राप्त गरेका छौँ हामीले। तसर्थ हामीमा संसारको गतिविधि, संसारको रहनी, संसारको आचरण हामीमा बिल्कुल फरक हुनुपर्दछ। अनि जो परम नामका सुन्दर साथ छन्, यो संसारको झन्झटमा, संसारको यो जालमा आफूलाई पार्दैनन् भनेर महामतीजीले भन्नुहुन्छ। ए नूर कजा का याविद जिन टाली फेर अन्धेर जो न राखौँ ले हुकम तो भोर हो त केटी बेर भन्नुहुन्छ। यो राजी महाराजले ब्रह्म ज्ञानद्वारा जुन अँध्यारो संसारको अज्ञानताको अन्धकारलाई मेटाउनको लागि जुन ब्रह्म ज्ञानद्वारा गरिरहनु भएको छ, सुन्दर साथको माध्यमद्वारा, ब्रह्ममुनिहरूको माध्यमद्वारा, राज्यले चाहनु भने त एकै पलमा सब कुछ खतम हुँदछ। एकै पलमा ब्रह्माण्डले तारतम ज्ञान प्राप्त गरेर अखण्ड मुक्तिलाई पाउन सक्दछ। तर त्यसो गर्दा के हुन्छ त भन्दाखेरि ब्रह्म आत्माहरूलाई संसारमा ल्याएर जुन परमधामको आनन्दको रसास्वादन गराउने जुन राज्यको मूल उद्देश्य लक्ष्य छ, त्यसमा त्यो पूर्ति हुँदैन। त्यो कारणले यहाँनिर राज्यले चाहनुहुन्छ त एकै पलमा जागनी गरेर खतम गर्न सक्नुहुन्छ भनेर महामतीजीले यो सनन्दको चौपाई भन्नुभएको छ। अब अन्तिम अर्को चौपाई के छ भने, जो रु होवे अर्सकी। ध्यान दिएर सुन्नुहोस् है, आज वाणीको हामी पहिलो प्रकरणदेखि पहिलो किताबको केही चौपाइहरू यहाँहरूको माझमा राख्न गइरहेको छु। त्योभन्दा पहिला हामी जाँदैछौँ एउटा प्रशिक्षण हो। हामी सबै सुन्दर साथका लागि, पढे लेखेका लागि मात्रै होइन सुन्दर साथजी, हामी परमधामको राज्यको दिलको आनन्दलाई लिनको लागि यहाँ प्रशिक्षार्थी नै हुनुपर्दछ। प्रशिक्षार्थी भनेको एकदमै अनुशासित भएर, मर्यादा पालन गरेर, जसले एकदमै अनुशासित भएर विद्या आर्जन गर्दछ, त्यो विद्याले मात्रै जीवनमा हामीलाई लक्ष्यको प्राप्ति गराउँदछ र फलीभूत हुँदछ सुन्दर साथजी। तसर्थ हामी सबै सुन्दर साथजी प्रशिक्षार्थी हौँ र जो सुन्दर साथलाई सुलभ छ, सजिलो छ, हजुरहरूले कपी कलम लिएर बस्नु होला। अगाडिको प्रसङ्गमा जो रु होवे अर्सकी, जो परमधामको आत्मा हुनुहुन्छ, त्यो सुनियो सो अर्स तन कान। सुन्दर साथी, यो भावात्मक छ। अब परम नामको कान त कहाँबाट ल्याउने? परम नामको असल शरीर त उही छ, उहाँको असल शरीर यहाँ आउँदैन। तर एउटा यो लाक्षणिक अर्थ हो। परम धामको वाणीलाई, राज्यको दिलको वाणीलाई बुझ्नको लागि सांसारिक भावद्वारा होइन, भाव की अकल छोड के कहूँ अरस के कलाम भनेको छ। सांसारिक बुद्धिदेखि बिल्कुल रिक्त हुनु पर्यो, खाली हुनु पर्यो, अनि मात्रै ब्रह्मवाणी यो तरिकाले राज्यको म प्रिय अङ्गना हुँ, मेरो धाम दुलाले मलाई सधैँ प्यार प्रेम लाड प्यार गर्नुहुन्छ र म उहाँको अभिन्न अङ्ग हुँ, उहाँको दिलको कुरा जान्नु मेरो नैसर्गिक अधिकार हो भनेर, मेरो चाहिँ नि एकदम पूर्ण अधिकार छ राज्यको हृदयको कुरा जान्नको लागि, राज्यको ब्रह्मवाणी जान्नको लागि। मैले जानिनँ भने अरू कसले जान्दछ भन्ने भावना लिएर अगाडि बढ्नुहोस्। सब कुछ दिलमा बसेर राज्य महाराजले तपाईँलाई सम्झाउनुहुन्छ। बुझ्नुभयो नि? राज्य महाराजले दिलमा बसेर सम्झाउनुहुन्छ। जो रु होवे अर्स की सो सुन्यो अर्स तन कान, अर्स अकले विचारियो,
परमधामकै जागृत बुद्धिले विचार गर्नु पर्यो, सांसारिक स्वप्नको बुद्धिले विचार गर्ने होइन। अब यहाँ संसारिक सपनाको बुद्धिले विचार गर्दाखेरि ओहो परमधाममा यहाँ राजी र श्यामाजी सुन्दर साथ यो संसारकै जस्तो कपालहरूको जोडीहरूको कुरा आउँछ, के हो यो परमधामको भन्ने प्रकारको त्यसरी सोच्नु भएन। अर्ष अकले विचारियो मैं कहती हूँ, अर्ष जुबान इन्द्रावतीजी भन्नुहुन्छ, म पनि अर्षकै जुबानद्वारा वर्णन गर्दछु, अर्थात् राजी साक्षात दिलमा बसेर इन्द्रावतीको माध्यमद्वारा वर्णन गर्नुभएको। आउन सुन्दर साथी, र यो भावले एकदमै शुद्ध भावले हामी अगाडि बढौँ। र अब रास शब्द सबभन्दा पहिला रसो वैस रास भनेको छ वेदले, उपनिषद ग्रन्थहरूले। रास भनेको रसको समूहलाई रास भनिन्छ, जहाँ रसको समूह छ। राजी महाराज अनन्त रसले युक्त हुनुहुन्छ, आनन्द प्रेम सच्चिदानन्दमय सब कुछ रसले ओतप्रोत परिपूर्ण हुनुहुन्छ। त्यसै कारण भनिन्छ नि राज रसिक पिया सँग सोहे श्याम भनेर, हैन? रसिक स्वभावको हुनुहुन्छ राजी महाराज, एकदमै रसिलो। रसिलोको मतलब के हुन्छ? आनन्ददायक। सुन्दर साथजी, राजीको अङ्ग प्रत्यङ्गमा निराशा बिल्कुल छैन, आनन्दको अतिरिक्त अरू केही पनि छैन। सुन्दर साथजी, हकको अरू कछु काम नै देवे रुओ लाड लज्जत निस्दिन। अरू राज्यको अरू एउटै मात्रै काम हो, ब्रह्म अङ्गना हामी सुन्दर साथलाई आनन्द प्रदान गर्नु। तसर्थ अब रास शब्द सबभन्दा पहिला रास हामीले बुझ्नुपर्छ, किन रासको लीला त्यहाँ सम्पादन हुन्छ, त्यहाँ हुन सक्दछ जहाँ यो शरीर पुग्न सक्दैन। ध्यान दिनुहोस् है, यो शरीरद्वारा रासलीला हुँदैन। नि अब यहाँ वैष्णवहरूले जुन यहाँको संसारको वृन्दावनमा जुन दिल्लीदेखि 200-150 किलोमिटर टाढा छ, त्यो वृन्दावनमा रासलीला भयो भनेर मानिसहरूलाई चाहिँ भरमाउने काम गर्दछन्। त्यो त नश्वर ब्रह्माण्डभित्र कहाँबाट रासलीला हुन्छ? शास्त्रले पनि भनेको छ नित्य वृन्दावनम ब्रह्माण्डो परिस्थितम भनेको छ। नित्य वृन्दावन त ब्रह्माण्डदेखि पर नै छ निश्चित रूपमा, योग मायाको ब्रह्माण्डमा। तसर्थ यहाँ नश्वर तनद्वारा, त्रिगुणात्मक तनद्वारा रासलीला हुँदैन। रासको लीला सम्पादन हुनको लागि त्रिगुणातीत नूरी तनको आवश्यकता पर्दछ। अनि त्यो नूरी तन, नूरी भूमिका योग मायाको ब्रह्माण्ड हो, अखण्ड ब्रह्माण्डमा, जहाँनिर तन पुग्न सक्दैन, जहाँ यहाँ मन बुद्धि वाणी पुग्न सक्दैन। आत्मा र परमात्माको मिलनको प्रसङ्ग नै रास हो। आत्मा र परमात्माको जहाँ मिलन हुँदछ अनि मिलनबाट जुन आनन्दको रसानुभूति हुँदछ त्यो रास हो। सुन्दर साथजी, बोलो श्री प्राणनाथ प्यारे की। अब यहाँ श्री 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 ग्रन्थ रास किताब अन्जिल वाणी पुरानी, श्री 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 भनेर यहाँनिर 3टा श्री शब्द आएको छ नि, होइन? त्यसको लागि हामीले एउटा सच्चिद आनन्द भनेर सम्झिँदा हुन्छ। 3टा श्री जुन छ, सच्चिद आनन्द, त्यो 3टा श्री जुन यहाँनिर प्रयुक्त भएको छ, महाराज विन्ध्याचलजीले हामीलाई पारम्परिक रूपमा जुन ब्रह्मवाणीको प्रशिक्षण सुरुवात गर्नुभएको थियो र मैले त्यतिखेर शब्दार्थलाई उतार्ने क्रम गर्दाखेरि सच्चिद आनन्दको भाव लिनु पर्दछ भनेर महाराजजीले भन्नुभएको थियो। र रास किताब अन्जिल वाणी पुरानी भनेको चाहिँ अब यसमा वेदव्यासजीले भागवतमा वर्णन गर्नुभयो, कृष्णले जब बाँसुरी बजाउनु भयो तब सारा सखीहरू चाहिँ नि घरबार छोडेर गए, हैन? अनि एउटा श्लोकबाट भगवान अपि च तारात्री सर्दत उत्फुल्ल मल्लिका विक्षरन्तु मनश्चक्रे योग माया मुपाश्रितः भनेर भागवतमा भनेको छ। तर रास कहाँ भयो, कस्तो प्रकारको भेष धारण गर्नुभएको थियो, कस्तो स्वरूप थियो, कस्तो रामतहरू भयो भन्ने कुरा संसारको कुनै पनि धर्मशास्त्रमा पौराणिक ग्रन्थहरूमा उल्लेख हुन सक्दैन, गरेको छैन। केवल यो अन्जिल वाणी पुरानी भने, अन्जिल भनेर यहाँनिर भावात्मक रूपमा बाइबलको पनि अर्थ बुझिन्छ, हैन? जो सङ अफ सुलेमान, सुलेमानका गीतहरू भनेर बाइबलमा आउँदछ। सुलेमानका गीतहरू भनेको आत्मा र परमात्माको मिलनको प्रसङ्गको गीतहरूलाई त्यसरी व्याख्यान गरेको छ, हैन? र अन्जिल भनेर यहाँ अन्जिल, जम्बुर, तौरेत, कुरान भनेर 4टा कतै पक्षका 4टा ग्रन्थहरू मध्येमा आत्मा र परमात्माको मिलनको प्रसङ्ग भएको कारणले रास ग्रन्थलाई अन्जिल वाणी पनि भनिन्छ। अन्जिल वाणी पुरानी भन्नाले ओल्ड टेस्टामेन्ट, न्यू टेस्टामेन्ट, यो 2टा भावले लिनु पर्दछ। प्रमोदपुरी हप्ता उत्तरी मध्य सो सुरु हुई चाल। प्रमोदपुरी भनेको
सुन्दर साथी ध्यान दिनुहोस्, मेराज ठाकुरजीले सेवा गर्नको लागि जुन राज्यको सेवा गरेर दिवान पद सम्हालेर धन सम्पत्ति एकत्रित गरेर कान्छी भाइलाई साथमा लिएर जुन भण्डाराको लागि सुन्दर साथलाई सद्गुरुको स्मृति महोत्सव मनाउनको लागि जुन लागि पर्नु भएको थियो। अब यहाँ संसारमा व्यक्ति आफ्नो दुःखले दुखी हुँदैन, अरू कसैको प्रसिद्धि हुँदैछ, अरू कसैको मान बढाइ बढ्दैछ, धन सम्पत्ति धेरै कमाउँदैछ, समाजमा उसको प्रतिष्ठा हुँदैछ भने उसलाई आपत्ति हुँदछ र अब स्वयं दुखी हुँदछ। बिहारीजी महाराजलाई र बिहारीजी महाराजका आसपासमा बस्ने जुन चम्चाहरू जो पनि थिए उनीहरूलाई परेशानी भयो, उनीहरूलाई त्यो पचेन, रुचेन, मन परेन र उनीहरूको कृपा हुँदछ र अन्धाधुन्ध राज्यमा गएर राजालाई चुगली गरेर सुनाइदिएपछि अनि मेराज ठाकुरजी, श्यामलिया ठाकुर, उद्धव ठाकुर तिनैजनालाई बन्दी बनाइएर लगिँदछ। त्यो कारणले गर्दाखेरि अब यहाँ बदनाम भयो कि मेराज ठाकुरले चाहिँ नि राज्यको दरबारको सम्पत्ति गमन गर्यो भनेर बदनाम त भयो, तर हप्तामा गएपछि सालभरसम्म करिब विरहमा व्याकुल भएपछि एकदमै नकारात्मक विचार पैदा भयो। यानि कि अरे सद्गुरुको सेवा गर्नु, सुन्दर साथको सेवा गर्नु त के अपराध थियो, के गुनाह थियो भनेर उहाँले चिन्तन मनन गरेपछि अनि केही नलागेपछि राज्यलाई एउटै मात्रै प्रश्न गर्नु चाहिँ के धाम धनी, हजुरले मलाई प्रत्यक्ष आएर मेरो प्रश्नको उत्तर दिनुपर्छ भनेर भनेपछि जब साल वर्षमा पनि उहाँको प्रश्नको उत्तर प्राप्त नहुँदाखेरि एकदमै पहिला मैले के बिगारेको थिएँ भनेर चाहिँ एकदमै यस्तो प्रकारको भावना आउँदै आउँदै गएपछि अनि नकारात्मकताको पुरा तिलाञ्जली, नकारात्मकताको एकदमै अन्तिम बिन्दुमा पुगेर अनि त्यहाँदेखि उहाँले यद्यपि वाणीमा यसरी आउँदछ कि कसै प्रकार पारम्परिक व्याख्यान पनि गर्दछन् कि मेराज ठाकुरले चाहिँ शरीरलाई समाप्त गर्न लाग्नुभयो, यहाँ प्राणनली समात्नु भएको थियो अनि प्राणनली समातेपछि त मेराज ठाकुरको शरीर लडिहाल्यो। यानि कि सिधा भन्दाखेरि मेराज ठाकुरले सुइसाइड गर्नुभयो भनेर व्याख्यान हुन्छ, तर यसलाई यस्तो प्रकारले व्याख्यान गर्न मिल्दैन सुन्दर साथी। मेराज ठाकुर जस्तो जन्म जन्मान्तरको प्रखर जीवले यो शरीरलाई दण्ड किन दिन्छ? त्यसरी होइन, विरहमा यति व्याकुल हुनुभयो त्यो शून्यको अवस्थामा पुर्याएर राजी महाराजले अब परमधामको सब कुछ आनन्द दिनको लागि उहाँ अचेत अवस्थामा हुनुभयो सुन्दर साथजी। अनि मैं तो अपना दे रही तुम ही राख्या जीव, बल दे आप खडी करी कछु कारज अपने पिउ। त्यसरी अचेत अवस्थामा भएपछि पुनः उहाँलाई बौर्याएर जीवित गराएर अर्थात् उहाँलाई होस दिलाएर अनि जुगल स्वरूप दिलमा बसेर पुरा श्यामाजीको सुन्दर साथको रासको सारा प्रसङ्गलाई त्यहाँ वर्णन गर्नुभयो र यहाँ पहिचान पनि भयो। त्यो प्रसङ्ग बहुत लामो छ, त्यतापट्टि म जाँदिनँ। र अब यहाँ प्रमोदपुरी भनेको जहाँनिर मेराज ठाकुरलाई स्वबोध, सेल्फ रियलाइजेसन भयो। प्रबोधपुरी भनेको प्रबोध गर्ने ठाउँ, जहाँ उपदेश प्राप्त भयो उहाँलाई। राजी आएर प्रत्यक्ष दर्शन दिएर कि ए मेराज के गर्दैछौ तिमीले मलाई चिन्न सक्यौ? म नै त थिएँ देवताजीको तनमा आएको, तिमीले किन चिन्न सक्यौ? तिमीले त शरीरलाई देख्यौ, भित्री शक्तिलाई तिमीले पहिचान गर्न सकेनौ त भनेर यसरी चाहिँ प्रबोध गर्नुभयो। अनेकौँ प्रसङ्गहरू छन्। त्यो कारणले हप्ता जहाँ नजरबन्दमा रहनु भएको थियो त्यसलाई हाम्रो वाणीको कुलजमिक टर्म्समा वाणीद्वारा त्यसलाई चाहिँ प्रबोधपुरी पनि भनेर भनिन्छ। अनि हप्ता भनेको अब यो कुरानको प्रसङ्ग हो। कुरानमा इमाम मेहदी जब आउनुहुन्छ यो दुनियाँमा 1100 सदी पछाडि 11वीं सदीमा, त्यतिखेर हप्साको बादशाह भनेको यहाँ प्राणनाजीलाई भनेको छ, उनीलाई चाहिँ अब सांसारिक व्यक्तिहरूले नजरबन्दमा राख्दछन् र त्यतिखेर त्यो हप्सामा जब यहाँ परब्रह्म परमात्माको प्रतिनिधिको स्वरूपमा जब उहाँलाई यसरी हप्सामा लगिँदछ, नजरबन्दमा राखिन्छ, त्यतिखेर उहाँले परमात्माको ध्यानमा विरहमा व्याकुल भएर परमात्मा आएर दर्शन दिएर मिश्रीको इँटा खसाउनुहुन्छ, बसाउनुहुन्छ, जसले त्यो मिश्रीको इँटा चाहिँ चुस्दछ, चाट्दछ, त्यो सिधा अर्से आदममा परमधाममा पुग्दछ भनेर यसरी साङ्केतिक वर्णन गरिएको छ। अब यही हप्सामा सुन्दर साथी जामनगरमा जहाँनिर चाहिँ मेराज ठाकुरलाई नजरबन्द गरिएको थियो, त्यहाँनिर 1 सालको विरह पछाडि वाणी अवतरण हुँदछ। अनि त्यो वाणी अवतरणलाई देखेर पत्थर काले ढिग हुते सोबी हुए टुकटुक, त्यहाँ अब सामलिया ठाकुर जसले सुरुवातदेखि विरोध गर्नुभयो, तेरो सद्गुरुलाई र म गाङ्गाजी भाइलाई यो सहरबाट निकाल्दिएँ भने मात्रै तिमीहरू सुधिन्छौ,
भनेर चाहिँ यसरी धर्मको पनि विरोध, सद्गुरुको पनि विरोध गर्नुहुन्थ्यो। उनको पनि हृदय पग्लियो, चकनाचुर भयो र पश्चाताप गर्नुभयो जेठा दाजुले पनि। र उद्धव ठाकुर त निर्मल आत्मा, उत्तम बाईको आत्मा हुनुहुन्थ्यो। यसरी त्यहाँनिर वाणीको अवतरणको प्रसङ्ग छ होइन। र आउनुहोस् अब हवे पहला मोजल्नी कौमबाद। अब यही रासकै प्रसङ्गद्वारा सबभन्दा पहिला त श्यामाजीको रासमा जब श्यामाजी जानुभयो, राज्यले बोलाउनु भयो होइन, त्यहाँ राधाजीको नामले रासको लीला भयो। बाँके बिहारी र राधाजीको रूपमा राजी श्यामाजी त्यो तनमा विराजमान हुनुहुन्थ्यो, लीला भयो। अब रासमा त पहिला श्यामाजीको श्रृङ्गार वर्णन भएको, सुन्दर साथको, राज्यको। त्यस पछाडि मात्रै यो रासमा त सुरुवातमै पहिल्यै हवे पहिला मोजल्नी कौमबाद भनेर त आएन। हप्ताको त्यतिखेर उत्रेको होइन चौपाई। प्रसङ्ग बुझ्नुपर्छ है कहाँ उत्रेको। तर जब यो किताब श्रीजीको आज्ञा अनुसार जब यो कुलजम वाणीलाई यसलाई पुस्तकको रूपमा तयार बनाउनु भयो, ग्रन्थको रूपमा तयार बनाउनु भयो, र श्रीजीको पूर्व निर्देशन, पूर्व आज्ञा अनुसार केशवदासजी महाराजले यो हवे पहिला मोजल्नी, यो मोजलका प्रकरणहरूलाई वाणीको पहिलो प्रसङ्गमा, पहिलो किताबको यो पहिलो प्रकरणहरूमा राख्नुभयो। यो मोजलको प्रकरण जब श्रीजी हमेसाको लागि जब नौतनपुरीबाट द्वीप बन्दर जानुहुन्छ, बीचमा नाउँमा चढेर जाँदाखेरि समुद्रमा, त्यतिखेर नदीमा जाँदाखेरि बीच नदीमा उत्रेका प्रकरणहरू हुन् मोजलको प्रकरण सुन्दर साथजी। तर यहाँनिर सुन्दर साथ मायाबाट जब माया के हो, मायालाई बुझ्न सकेन, मायालाई जान्न सकेन, मायालाई पराजित गर्न सकेन भने राज्यको आनन्दलाई पाउँछ कसरी? त्यसका लागि सबभन्दा पहिला जुन मायाको संसारमा आएका छौँ, त्यो मायाको बललाई, मायाको पावरलाई, मायाको प्रतापलाई नजानिकन अगाडि बढ्न सकिँदैन भनेर सबभन्दा पहिला रासमा यो मायाको हकीकत, मायाको विस्तार, मायाको वास्तविकताको वर्णन यहाँनिर गर्नुभएको छ। र आउनुहोस् अब यहाँबाट प्रारम्भ हुँदछ। हवे जस्तै संस्कृतमा अथ शब्द प्रयोग भएको छ, यहाँ गुजराती भाषामा हवे भनेको अब। योभन्दा पहिला के वर्णन गर्नुभएको छ त रासमा? यो हवे पहिला मोजल्नी कौमबाद भन्दा त पहिला श्यामाजीको श्रृङ्गार, राज्यको श्रृङ्गार, सुन्दर साथको श्रृङ्गार, अरू रामतरको वर्णन भएको थियो रासमा होइन, हप्साभित्र। योभन्दा पहिला धेरै कुछ वर्णन गर्नुभएको छ। तर यहाँनिर यो प्रसङ्ग अर्कै भएको प्रसङ्ग चाहिँ अब मोजलको प्रकरण हो। र यहाँ राख्नुको कारणले योभन्दा पहिला राजी श्यामाजी सुन्दर साथको वर्णन गरिसकेको छ। र अब यहाँभन्दा अगाडि चाहिँ अब यो प्रकरण राखेको कारणले अब म तिमीहरूलाई हे सुन्दर साथजी, हवे भनेको अब, पहिला भनेको प्रथम, पहिलोचोटि, मोजल्नी, मोजलको, कौमबाद, मोजलको म तिमीहरूलाई वास्तविकता बताउँदछु। मोजल यो मोहको पानी होइन, मोहजल अर्थात् जुन मोहको, मोहजल भनेको एउटा आकर्षण, यस्तो आकर्षण जुन आकर्षणले व्यक्तिलाई अज्ञानताको तर्फ, मायाको तर्फ, आवागमनको तर्फ तानेर लाँदछ, जहाँ अन्धकारै अन्धकार छ, हो त्यसलाई मोहजल भन्दछ। हवे अब पहिला सर्वप्रथम मोजल्नी, मोहजलको कहुँबाट अब म मोहजलको तपाईँहरूलाई सविस्तार वास्तविकता वर्णन गर्दछु। तेता, त्यो त, तेता भनेको त्यो त, दुःख रूपी, यानि दुःख रूपी, दुःख रूपीको अर्थ लेख्नु पर्दैन, एकदम माया भनेको दुःख रूपी हो, एकदम दुःखपूर्ण छ, दुःखले परिपूर्ण छ। तेता दुःख रूपी दिन रात, रात दिन यानि 24 घण्टा, रात 12 घण्टा, दिन 12 घण्टा गरेर 24 घण्टा, बिहान र बेलुका होइन है। यो मायाको संसारमा आगोबाट कहिले पनि बरफको हिउँको चिसो मिल्दैन, हिउँको चिसोबाट कहिले पनि आगोको गर्मी मिल्दैन। त्यसरी नै मायाको संसारबाट कहिले पनि प्रेम, शाश्वत आनन्द, शाश्वत सुख, अखण्ड आनन्द हामीले प्राप्त गर्ने कल्पना गर्नु मृग तृष्णाको, मृग मरिचीको बराबर हो सुन्दर साथी। यदि आनन्द चाहिन्छ, निज आनन्द चाहिन्छ, शाश्वत शान्ति चाहिन्छ भने सच्चिदानन्द परब्रह्म श्रीराजीको चरण कमलको ध्यान, चिन्तन, मनन, चितवनी गर्न अनिवार्य छ। तसर्थ तेता, त्यो त, यो माया त हे सुन्दर साथजी, अब म तपाईँलाई सर्वप्रथम माया मोहजलको कुरा गर्दछु। त्यो माया मोह त रात दिन दुःख मात्रै दिनेवाला छ, यसमा सुख छैन, आनन्द छैन। दावानल वलेकै भात, दावानल अग्नि, अग्नि 4 प्रकारको हुन्छ। पहिलो अग्नि हो गार्हपत्य भनेको गृहस्थीमा जुन हामीले भोजन बनाउँदछौँ, खाना पकाउँदछौँ, त्यो गार्हपत्य गृहस्थी रूपको अग्नि भयो।
अनि अर्को अग्नि हो दावानल। दावानल भनेको जङ्गलमा पत्थरहरू एक आपसमा रगडिएर घर्षण भएर फ्रिक्सन हुन्छ नि, फ्रिक्सन अङ्ग्रेजीमा फ्रिक्सन भन्छ, घर्षण भएर जो एक आपसमा दुईटा पदार्थ घर्षण भएर जुन आगो निक्लिन्छ त्यसलाई दावानल भन्दछ। जङ्गलमा चैत वैशाखको गर्मीको बेलामा तपाईँको पत्करहरू पनि एक आपसमा घर्षण भएर आगो लाग्दछ। अनि यो दावानल अग्नि भयो। अर्को भयो बडवानल। अनल संस्कृतमा अनल भनेको अग्नि हो है। अनल, अनल, अनल भनेको आगोलाई भन्दछ। त्यस्तो त्यो यहाँ शब्दको संयोग भएको छ, सन्धि भएको छ, तसर्थ यहाँ दावानल भनेको हो, दावा अग्नि भन्ने जसरी। अब बडवानल भनेको समुद्रमाथि पानीमा पनि आगो हुन्छ, पानीमाथि जो आगो हुन्छ त्यसलाई बडवानल भन्छ सुन्दर साथी। गार्हपथ्य, दावानल, बडवानल, यस्तो प्रकारले 4 प्रकारको अग्नि छ सुन्दर साथी। अब यहाँ यो प्रसङ्गमा दावानल अग्निले बलेकै भात, दावानल अग्नि चाहिँ रात दिन जलिरहेको छ। यहाँ सामान्य अग्नि होइन, जङ्गलमा जुन दुईटा लकडीहरूको घर्षणद्वारा लाग्ने आगो होइन, यो त यो मनुष्यको भित्र ईर्ष्या, द्वेष, काम, क्रोध, झगडा, राग, तृष्णाले जुन जति पनि यो विकार, सठ विकारहरूद्वारा त्यसको अग्निमा रात दिन व्यक्ति जलिरहेको छ, त्यो अग्निले सारा संसार जलिरहेको छ यो सुन्दर साथजी भनेर महामतीजी भन्दै हुनुहुन्छ। टेढी केटलीको विख्यात, टेढी भनेको त्यसको। अब यो दावानल रूपी अग्नि, हृदयभित्र जल्ने काम, क्रोध, ईर्ष्या, देशको अग्निको विषयमा टेढी भनेको त्यो दावानल अग्निको विषयमा केटली भनेको कति। ए सुन्दर साथी, म कहाँसम्म कतिसम्म वर्णन गरौँ? केटलीको विख्यात, विख्यात भनेको त्यसको विस्तार, त्यसको हकीकत, त्यसको वास्तविकता कतिसम्म मैले वर्णन गरौँ? विश्व ने लागि जाने ब्राज, विश्व भनेको सारा संसार, सचराचर, सचराचर प्राणीहरू, कमिलादेखि लगेर हात्तीसम्ममा सम्पूर्ण प्राणीमा, विश्व ने सारा संसारका सचराचर प्राणीहरूमा लागि जाने, लागेको छ, लागि भन्नाले लागेको छ, त्यसको त बुझिहाल्नुहुन्छ अर्थ। जाने, जानो, मानो, यस्तो लाग्दछ कि यो माया मोह जलको अग्निले ब्राज रोग, ब्राज भनेको एउटा व्याधि भन्छ नि होइन, व्याधि, ब्राज रोग भनेको कहिले पनि कुनै पनि दबाईले निको नहुने रोग, अमिट रोग, कहिले नमेटिने रोग, जाति नै नहुने रोग, त्यसलाई ब्राज रोग भन्दछ। जस्तै कोड रोग हुन्छ, क्यान्सर हुन्छ नि, कई जन्म कोड रोगले होते पिछा गर्दछ, हो त्यसरी नै यस्तो प्रकारको मोहजलको यो काम, क्रोध, ईर्ष्या, द्वेषको अग्निले सारा संसार जलेको छ। विश्व नै लागि जाने ब्राज, माहे, माहे भनेको भित्र है सुन्दर साथजी। यो दोस्रो प्रकरणको दोस्रो चौपाईको, यो पहिलो प्रकरणको दोस्रो चौपाईको जुन दोस्रो चरण छ, माहे भनेको भित्र, माहे अगिन बले अगाध, भित्र चाहिँ मनुष्यहरूको भित्र, प्राणीहरूको भित्र, अगाध भनेको एकदमै असीमित रूपमा बेहिसाब आगो प्रज्वलित भइरहेको छ, अग्नि जलिरहेको छ। अग्नि के को त भन्दाखेरि काम क्रोधको अग्नि, काम क्रोधको अग्नि, ईर्ष्या द्वेषको अग्नि जलिरहेको छ सबैमा। पेता पीडे दुष्ट ने साध, अब जो यो काम क्रोध रूपी अग्निले, घमण्ड रूपी अग्निले, पेता त्यसले त, पेता भनेको त्यो अग्निले त, पीडे भनेको पीडित, सबै सारा संसारका प्राणीहरूलाई पीडित गरिरहेको छ। अब प्राणीहरूमा सबै परे, दुष्टलाई पनि, दुष्ट त त्यसै पनि काम क्रोधी, छली, धूर्त, पाखण्डी हुँदछ, साधुलाई पनि यो काम क्रोधले जलाइरहेको छ। बोलो श्री प्राणनाथ प्यारे की। पेता त्यो अग्निले त, पीडे भनेको पीडित गर्नु, दुःख दिनु, सताउनु, पेता पीडे दुष्ट ने साध, दुष्ट अने भनेको दुष्ट, यो ने शब्द छ नि इङ्ग्लिसमा एन्ड भने जस्तै हो, ए एन्ड डी, र भने जस्तो, हामी नेपालीमा र, तिमी र म भने जसरी दुष्ट र साधु भनेको एउटा एउटा सानो यति एउटा भनौँ अक्षरको पनि अर्थ लाग्यो है गुजरातीमा सुन्दर साथी। हेर्नुहोस्, त्यो अग्निले दुष्टलाई पनि र साधुहरूलाई पनि, साध भनेको साधु, साधुहरूलाई पनि दुःख दिइरहेको छ,
दुष्टता, काम, क्रोध, ईर्ष्या, द्वेष अनि त्यहाँदेखि मांसाहारी भोजन अर्थात् राक्षसी प्रवृत्तिद्वारा स्वयं पनि दुखी भएको छ, अरूलाई पनि दुःख दिएको छ। साधुहरूले पनि दुखी छन्, साधुहरूले पनि दुःख दिएका छन् अरूलाई। सुन्दर साथी, कसरी दुःख दिएका छन् त साधुले? संसारदेखि मुक्त हुनको लागि त्याग, तपस्या, ध्यान साधनको लागि एकान्तमा गए, जङ्गलमा इत्यादिमा तपस्या गरे, शक्ति मिल्यो। अब संसारको भलाइ गर्नुको सट्टा संसारलाई अज्ञानताको चक्रमा, कर्मकाण्डको बन्धनमा, परम्पराको नाममा सारा संसारलाई चाहिँ नि धकेल्नको लागि अनि आफ्नो आश्रम, आफ्नो चेला चपेटाहरूको एउटा मोह जालमा फँसेर के गर्नको लागि मानव जीवन मिलेको थियो, केका लागि तपस्या गरेका थिए, सारा उद्देश्य भुलेर उनीहरू अनि आफ्नो स्वयंको भलाइ गर्नुको सट्टा आफ्नो पनि दुर्गति बनाउँदछन् र सारा उनीहरू पछाडि लाग्नेहरूको पनि दुर्गति गराउँदछन्। यस्तो प्रकारले दुष्ट पनि पीडित छ, साधु पनि पीडित छन्। बोलो श्री प्राणनाथ प्यारे की। अब त्यो कारणले प्राणनाथजीले भन्नुभयो वाणीमा, समझे साध कहावे दुनी में, चिरन्तनको चौपाई है यो। समझे साध कहावे दुनी में, बाहिर दिखावे आनन्द, भित्र आग जले भरम की कोही छुट न सके आफन्द। दुनियाँका मानिसहरू बिचारा कति राम्रो भेष धारण गरेका सन्त महात्मा रहेछन्, यिनले पो हामीलाई ज्ञान दिएर मायादेखि मुक्त गराउँछन् कि भनेर आशावादी भएर जाँदछन्। तर ती सन्त महात्मा जो भेष धारण गरेका छन्, जिज्ञासु भन्दा पनि बढी मायामा डुबेको पाइन्छ। संसार, समग्र संसारको हाल चाहिँ नि यो छ भनेर प्राणनाथजीले भन्नुहुन्छ। तसर्थ नै अदक्षिणी समाज, नै भनेको छैन, अदक्षिण भनेको एक पल पनि, अदक्षिण भनेको एक पल, एकछिन पनि शान्ति छैन यो दुनियाँमा। सुन्दर साथी, एक पल पनि शान्ति छैन। कसलाई शान्ति छ लु भन्नुहोस्? हामी आफ्नो धर्म, संस्कृति इत्यादि इत्यादिलाई अब जोगाउन सकिँदैन, बेचैन हुन्छ। धर्मलाई बचाउन सकिँदैन होला भनेर भुटानदेखि जहाँ जन्मेको थियो मातृभूमिलाई अरू मानिसहरूले जमिन जायदाद सब कुछ मरेपछि छोड्दैछन्। हामीले जितेजी सब कुछ परित्याग गरेर नेपाल आयो, 18-20 वर्ष बस्यौँ। अब गाँस बाँस कपास र एकदम सुखी जीवनको खोजीमा क्यानाडा, अमेरिका र विभिन्न देश प्रदेशमा त आइयो। तर अन्तर्मनले, हृदयमा केही अभावहरू पूर्ण भए हाम्रा। भुटानमा नभएको कुरा, नेपालमा नभएको कुरा, अभाव त पूर्ण भए। तर के संसारको अभाव पूर्तिको साथसाथमा संसारका राम्रा गाडी, राम्रा बङ्गला, महलहरूले हामीलाई आत्मिक आनन्द प्रदान गर्छ? गर्दैन। यो भनिरहँदाखेरि भौतिकताको जुन त्यसलाई नकार्न खोजेको होइन, हामीलाई घर पनि चाहिन्छ। तर हाम्रो आफ्नो कुरा नगरौँ, जहाँ हामीले सिंहासन राखेर राज्य राखेको छ, त्यस कमसेकम त्यो साहित्यहरू इत्यादिलाई सुरक्षित ठाउँमा राखौँ भन्ने त्यो होइन। संसारमा रहँदाखेरि शरीर छ, आवश्यक जहाँ छ, जरुरत कुराहरूको आवश्यकता छ। तर यसैमा रात दिन चिप्किएर बस्नु, यसैलाई सर्वोपरि मानेर राज्य महाराजको वाणी, राज्यको प्रेम परम नामको राज्यको चरणमा गरेको वायदा, आनन्द सब कुछलाई चाहिँ एकदम तिलाञ्जली दिएर एक साइड किनारातर्फ लगाएर बस्नु पनि यो ब्रह्म आत्माहरूको कर्तव्य लक्षण हुँदैन। तसर्थ यो संसारमा एक पल पनि आनन्द छैन। समाज भनेको शान्ति, आनन्द र स्थिरता। सुन्दर साथी, एक पल पनि छैन। यो त संसार त परिवर्तनशील छ। शान्ति, समाज भनेको शान्ति है। जसरी समाज भनेको समाधि शब्दबाट यो लिएको छ। समाधि भनेको ध्यान अवस्था। ध्यान अवस्थामा आनन्दको कल्पना गर्छ व्यक्तिले होइन, आनन्द पाउँछ। यहाँ संसारमा एक पल पनि ध्यान कसरी लाउने? चित्तवृत्ति एक पल पनि एक ठाउँ टेकिँदैन, एक ठाउँ रहँदैन, तर शान्ति छैन यहाँनिर। अब तेस्रो तपाईँ, कृपा करो छो अमल तणी, हे धनी इन्द्रावतीजी भन्नुहुन्छ कृपा करो छो। कृपा करो छो भनेको गर्नुहुन्छ तपाईँले। कृपा भनेको त बुझिहाल्नुहुन्छ, मेहेर, कृपा, लाड, प्यार होइन। कृपा करो छो, कृपा गर्नुहुन्छ। अमज भनेको हामी प्रति, हामी तणी, अमज तणी भनेको हामी प्रति, हामीलाई कृपा गर्नुहुन्छ। शिखामण देव छो अति घणी, शिखामण भनेको उपदेश, अति उपदेश, प्रबोध। शिखामण देव छो, दिनुहुन्छ अति घणी, अत्याधिक हामीलाई सीमाभन्दा बढी तपाईँले प्यार प्रेम गर्नुहुन्छ। यहाँ राज्यको शिखापन भन्नु नै प्यार प्रेम हो है सुन्दर साथी। यहाँ उपदेश गरेर महाराज बनेर छाटेर चर्चा सुनाउने राज्यको त्यो लक्ष्य होइन, कहिले गर्नु भएन प्राणनाथजीले। प्राणनाथजीले नौतनपुरीबाट निक्लेर जुन मेरा सागरको तनमा बसेर इन्द्रावतीको आत्मालाई शोभा प्रदान गरेर जब पन्नाजीसम्म पुग्नुभयो, के भन्नुभएको छ?
साथ जी मैं ऐसे तुम्हारे गुनेगार, कर कर बाणी सुनाए तुमको किए खलक खुवार भन्नुभएको छ नि हैन। साथ के चरण धोए पिजिए ताको दिए मे कष्ट भन्नुभएको छ। हेर तिमीहरू कति घरबारमा कति राम्रो आनन्दसँग बसेका थियौ, मैले 2-4 वटा बाणीको चर्चा सुनाएर तिमीहरूलाई घरबार छुटाएँ। अब तिमीहरूलाई म क्षमा प्रार्थी छु, तिमीहरूको सांसारिक सुख मद्वारा मेरो कारणले छुट्यो। तुम श्यामे मेरे साथ जी जिन रहो विषय रस लाग, पाहु पकड कैसरी इन्द्रावती उठ खडे रहो जाग। इन्द्रावतीको माध्यमद्वारा प्राणजी स्वयं हे सुन्दर साथजी तिमीहरूको चरण कमलमा म प्रणाम गर्दछु भन्नुभएको छ। यहाँ कहिले पनि प्राणजीले सुन्दर साथलाई साथी भन्नुभयो, मेरा दिलका अभिन्न अङ्ग, मेरो के भन्नुभएको छ वितकको बढी वृत्तमा विचार, वितकको बढी पत्रीमा विचार गर्नुहोस् त। तुम साथ मेरो सुरधीर जीव के जीवन उस्तबार, मेरो जिउने अस्तित्व नै तिमीहरू हो भनेर भनेको छ प्राणजीले। बाणीको एक एक शब्दलाई विचार गर्नु। हामीले यसरी किन यो सुरुवात गरेको त भन्दा सुन्दरजी, अस्ति सुशान्त महाराजजीले पनि भन्नुहुन्थ्यो, तपाईँ जति बाणी मन्थन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, बाणीको शब्दद्वारा तपाईँलाई परमधामको वर्णन, राज्यको स्वरूपको वर्णन, राज्यप्रति यो जति जति बाणी पढ्यो त्यति त्यति राज्यप्रति प्रेम बढ्दै जान्छ, किनभने बाणीमा राज्यको वर्णन छ। त्यो कारणले हामीले यो भावले, यो एकदम निष्पक्ष भावले एकदमै सुरुवात गरिएको छ। तसर्थ हजुर सबैजना जोडिनु होला। कृपा करो छो अमल तर्ने शिखामण देउछो अति घणी। अति घणी भनेको अत्याधिक धेरै नै। एहनिस भनेको रात दिन, यानी 24 घण्टा। एहनिस ल्याउ छो अमारी सार, ल्याउ छो लिनुहुन्छ। अमारी भनेको हाम्रो, सार भनेको हाम्रो खबर, हाम्रो हालचाल तपाईँले हर पल हामीले के हिजो सोच्यौँ, के सोच्दैछौँ र भोलि के सोच्दछौँ, कुन नतिजामा हामी भोलि पुग्छौँ, त्यो सारा तपाईँलाई जानकारी छ। भूत भविष्य तिनटै कुरा जानकारी छ तपाईँलाई। हाम्रो हाल खबर, हाम्रो सारा सब कुछ तपाईँले चाहिँ नि तपाईँले जानकारी राख्नुहुँदछ। सार भनेको चाहिँ हाम्रो खबर भने जस्तो होइन। त्यो कारणले त्यो मोजल उत्तर सुपार हेर्दा नि यो मायामा तपाईँले हाम्रो हर पल हाम्रो गतिविधिलाई ध्यान राख्नु भएको छ। हामी कता जान्छौँ, के गर्छौँ, त्यो सबै कुरा तपाईँले सुन्नु साथी, कति राम्रो कुरा छ बाणीमा। ब्रह्म आत्माहरूलाई सुरक्षित राख्नको लागि तपाईँ छ, तपाईँमा उल्लेख गरेको छ। जब्राइल और असराफिल भेज दिए अमर कर, निगेबानी कीजियो मेरे खासे बन्दों पर। जब्राइल र असराइल राज्यले पठाइदिनु भएको छ। जुन तनमा परमनामका आत्मा विराजमान छ, त्यो तनको दाहिने देब्रेपट्टि जब्राइल असराफिल बसेर, यानी हृदयमा बसेर ब्रह्म आत्माहरूलाई झगडा झन्झट संसारको खेचातानी नकारात्मकताप्रति ब्रह्म आत्मालाई जब्राइल असराफिलले बचाइदिन्छन्। राज्यले यतिसम्म निगेबानी कृपा गर्नुभएको छ, हामीलाई लाड प्यार दिनुभएको छ, लडाउनु भएको छ। तसर्थ हे धनी तपाईँले यसरी हर पल हाम्रो सुध लिनुभएको छ, खबर लिनुभएको छ। पल पल हामी के गर्छौँ त्यो जानकारी तपाईँमा छ। त्यो कारणले मात्रै हामी मायाबाट उत्रिन्छौँ, अन्यथा अरू उपाय नै छैन दुनियाँमा। त्यो मोजल उत्तर पार, तब मात्र यो मोहतल रूपी संसार जहाँनिर त्रिगुण फाँस के फन्द पड़े थे, ब्रह्मा विष्णु महेश सारा ब्रह्माण्ड चाहिँ नि यो मोह मायाको जन्जालमा परेको छ। तर यो मोह मायाबाट हामीलाई यति सजिलो तपाईँले बनाइदिनु भएको छ। तपाईँको कृपा, तपाईँको आफ्नोपन, तपाईँको धनीपनाले गर्दा हामीलाई अति सुलभ भएको छ। तब मोजलदेखि हामी उतर्छौँ, पार उत्रिने छौँ। उतर्छौँ भनेको उत्रिन्छौँ भनेको है। ए माया चाहिँ अति बलवन्ती हे धनी, यो माया अति नै बलशाली। बलवन्ती भनेको बलशाली, पावरफुल, बलशाली छ यो माया। उपनी चाहिँ मूलधनी छ कि, किन भन्दाखेरि तपाईँकै आज्ञाद्वारा। उपनी भनेको यसको उत्पत्ति, उपनीको अर्थ हुन्छ उत्पत्ति, उत्पन्न, सृजना हुनु, बनिनु। उपनी चाहिँ मूलधनी छ कि, मूलधनीको आज्ञाद्वारा नै। थकी भनेको द्वारा है सुन्दर साथी, यो दोस्रो चरणको अन्तिम शब्द छ थकी भनेको द्वारा। थकी भनेको थाके म हैरान भएँ भनेको होइन नि। उपनी छे उब्जिएको छ, उत्पन्न भएको छ, मूलधनीको राज्यकै आज्ञाद्वारा नै यो मायाको पनि सृजना भएको हो। थकी भनेको द्वारा, राज्यद्वारा नै उत्पत्ति भएको हो। मुनि जननी, अब यो मायादेखि मुक्त हुनको लागि, मायाको झन्झट, मायाको द्वन्द्व, मायाको फसाददेखि, मायाको परिस्थितिदेखि, विषम परिस्थितिदेखि मुक्त हुनको लागि अनेकौंले प्रयास गरे। ऋषि मसी पैगम्बर तीर्थंकर अवतारहरूले प्रयास गरे, तर उनीहरूले पनि हार माने। मायालाई जित्न कसैले सकेन। मुनिजनहरूले भनेको मुनिजनहरूले मनाव्या भनेको हार स्वीकार गर्नु, माने। अलि तिमीले हार मान्यौ, मैले हार माने, म सक्दिनँ तिमीदेखि, म हार माने भन्छौ नि हामी, हो त्यस्तै नि। यहाँ मनाव्या भनेको मान्नु, अर्थात् हार मान्नु।
मुनि जननी मनाविहार, मुनिजनहरूले पनि मायालाई जित्न नसकेर, मायाको वास्तविकता बुझ्न नसकेर उनीहरूले चाहिँ हार माने। शिव ब्रह्मादिक नवलाई पार, शिव ब्रह्मा आदिहरूले पनि मायादेखि पार पाउन सकेनन्, मायादेखि मुक्त हुन सकेनन्। अब शिवजी, हामी एकछिन, शिवजी त बहुतै योगेश्वर पुरुष हुन्, तर पौराणिक कथनले चाहिँ के भन्दैको छ शिवजीलाई भन्दाखेरि, शिवजीलाई त पार्वती सत्यदेवी मरेपछि उनको कुहिएको शरीरलाई सबै अङ्ग प्रत्यङ्ग खस्दै गइरहेको थियो, अनि बोकेर हिँडे मरेको लासलाई भनेर चाहिँ चोस्तानीमा इत्यादि आउँछ नि यो पौराणिक कथाहरूमा, होइन? त्यो कारणले अब यहाँ सिधै भन्दाखेरि शङ्करजी पनि त्रिगुणको फन्दाभित्रै पर्दछन्। उनलाई थाहा छ, यद्यपि शङ्करजीले त्यसो गरेनन्, तर यो पौराणिक कथनमा त्यसरी नै लेखेको छ, हामीलाई ज्यादा दिमाग किन चलाउनु पर्यो, त्यता गरे भन्ने एकछिनको लागि। त यो शिवजीले थाहा छ नि त, यो मृत्यु मरेको शरीर भनेपछि बोकेर कुहिएको लासलाई बोकेर हिँड्न जरुरी छैन नि। त्यो कारणले त्रिगुणको फन्दाभित्र शिवजीको पनि बुद्धि भ्रमित भयो भनेर यसरी ब्रह्मराजले प्रमाणित गर्नुभएको छ। शिव ब्रह्मा आदि पनि, अब भागवतले वर्णन गरेको छ ब्रह्माजी आफ्नै पुत्रीप्रति मोहित हुनुभएको थियो भनेर। आफ्नै पुत्री सरस्वती प्रति ब्रह्माजी चाहिँ नि मोहित भएर सरस्वती छोरीलाई नि बिहा गरेको भनेर भागवतले वर्णन गरेको छ। भनेपछि मायालाई शिव ब्रह्माजीले पनि जित्न सकेनन्। अब एउटा चपाई मात्रै छ है, 5 चपाई चलाउँछौँ हामी, किनभने यो आज अलिकति विलम्ब भयो, अलिकति मैले यो सुरुवातमा भूमिका अलिकति दर्शाउनु पर्यो कारणले म समय याचना गर्छु। सुक सनकादिक नै नवटली सुखदेवजी, सुन्दरसाथजी, यहाँ प्रसङ्ग बुझ्नुपर्छ। सुखदेव कसरी हारे त मायामा? किन जब विरह कातर आजुभाव पुत्रेति तन्मय तरबोधि नेदु स्थम सर्वभूतम हृदय मुनिमान तस्मी भनेर भागवतले भन्दछ। जब शङ्करजीले जुन पार्वतीलाई अमर कथा सुनाउनको लागि उहाँ एकान्तमा लिएर जानुभयो, अनि त्यहाँदेखि माथि हेर्दाखेरि, म लामो प्रसङ्ग बताउँदिनँ, सुगाको बच्चा मर्नासन्न स्थितिमा थियो, अन्डाबाट निक्लेर गएर व्यासजीको मुखमा त्यो सुगाको बच्चाको चेतना जीव चाहिँ प्रवेश गर्यो। र अब शङ्करजीले सोच्नुभयो, अरे यो त ब्रह्मज्ञानको महिमा विषयमा यसले सुन्यो, यो त मान्छेले मात्रै सुन्नु पर्थ्यो, सत्पात्रले मात्रै सुन्नु पर्थ्यो भनेर चाहिँ नि उहाँलाई भयो। र 12 वर्ष प्रतीक्षा गर्नुभयो भनेर महेश्वर तन्त्रमा अरू अन्य पुराणहरूमा आउँदछ, होइन? 12 वर्ष प्रतीक्षा गरेपछि अब जन्मिने रहन्छ भनेर चाहिँ शङ्करजी त्यहाँबाट अन्यत्र गएपछि अनि मात्रै व्यासजीको पत्नीको गर्भबाट सुखदेवको उत्पत्ति भयो, अनि जन्म लिनुभयो। भनेको त जन्मिने बित्तिकै जङ्गलतिर लाग्नु भयो अरे, मोह मायाको संसारबाट हटेर सन्यास लिएर जङ्गलमा लागिहाल्नु भयो। अनि अरे बल्ल बल्लको बुढेसकालमा प्राप्त भएको छोरो जङ्गलतिर पनि लाग्यो सन्यास भएर भनेर पुत्रेति तन्मय तरबोधि नेदु स्थम सर्वभूतम हृदय मुनिमान तस्मी भन्छ भागवतले। विरह कातर आउजुभाव, एकदम पुत्रको विरहमा व्याकुल भएर पछि वेद व्यासजी जानुभयो, भागवतमा वर्णन आउँछ है। अब जब एउटा जलाशयमा पुगे सुखदेवजी, त्यो जलाशयलाई पार गरेर जाँदाखेरि अप्सराहरू नुहाइरहेका थिए, स्त्रीहरू नुहाइरहेका थिए, केही उनीहरूले वास्ता गरेनन्। तर जब व्यासजी आइपुग्नु भयो त्यहाँनिर एकदमै उनीहरू निर्वस्त्र थिए, पानी मुनि उनीहरू पसेर कपडा लगाए। यो कुरा व्यासजीले सोद्धाखेरि त्यतिखेर भनिएको छ कि तपाईँको पुत्र चाहिँ बिल्कुल मोह मायाको विकारदेखि माथि हुनुहुन्छ, मलाई विकारले सताउनु, तर तपाईँको भित्र चाहिँ विकारजन्य तपाईँको मानसिकता छ भनेर ती महिलाहरूले भनेपछि वेद व्यासजी लज्जित, मतलब लज्जाको अनुभव गर्नुहुन्छ। तर तिनै सुखदेवजी जब वेद व्यासजीले परीक्षाका लागि शिक्षा प्राप्त गर्नको लागि राजा जनकको दरबारमा पठाउनु भयो, त्यो सुखदेवजीले के गर्नुभयो त भन्दाखेरि राजा जनकले पनि सुन्नुभएको थियो सुखदेवजीको महिमा, र उनको परीक्षाका लागि राजा जनकले एकदम, राजा जनक सुनको सिंहासनमा बसेर पनि कैवल्य अवस्थालाई प्राप्त गरेको त्यसै महर्षि हुनुहुन्थ्यो राजा जनक। अनि सुखदेवको परीक्षा लिनको लागि पुरा दरबारमा मायावी काल्पनिक अग्नि प्रज्वलित गराउनु भयो, आगो लगाइदिनु भयो। अब बाहिर द्वारमा आफ्नो कमण्डलु र आफ्नो लङ्गौटी त्यहाँ छोडेर जानुभएको थियो सुखदेवले। भरे मायावी काल्पनिक आगो लगाइदिनु भयो राजा जनकले। सिंहासनमा बसेका एकदमै नृत्याङ्गनाहरूको बिचमा, युवा अङ्गनाहरूको बिचमा सुखदेवलाई राखेर बस्नुभयो। कुनै प्रकारको मनमा विकार भाव सुखदेवजीको छैन। उनले आफू जस्तो एउटा माटीको पुतला हो त्यस्तै नै ती महिलाहरूलाई माटीको पुतला ठानिरहेका छन्, कुनै मनमा विकार भाव छैन। ओहो, यी त धेरै माथि निक्लेका रहेछन् भनेर
आगो प्रज्वलित गर्नुभयो दरबारमा। अब त्यतिखेर सुखदेवजीले के गर्नुभयो भने ओहो मेरो बाहिरको कमण्डलु र शरीरमा लाउने कोपिन लङ्गौटी त जल्यो भनेर हतार हतार सिंहासन छोडेर बाहिर निक्लिँदाखेरि अब त्यो आगो पनि छैन, लङ्गौटी र के अरे कमण्डलु त्यत्तिकै सुरक्षित छ सुन्दरसाथजी। यसरी सुखदेवजी पनि यसरी मायाबाट हार खानुभयो। एउटा एउटा त्यो बेकारको त्यो एउटा लङ्गौटी त मिलिहाल्थ्यो नि उनलाई, भिक्षामा मिलिहाल्थ्यो, कमण्डलु पात्र पनि मिल्ने थियो, तर त्यसको मोहमा कहाँ सिंहासनमा बसेका सुखदेवजी छोडेर जानुभयो भनेर यसरी पौराणिक कथन आउँदछ। सुख सनकादिक ऋषिहरू पनि क्रोधित भएको र श्राप दिएको जय विजयलाई यो कुरा आउँछ नि तपाईँ होइन। यो सनकादिक ऋषि पनि क्रोधदेखि मुक्त भएका थिएनन्। नौटली उनीहरूले पनि मायालाई जित्न सकेनन्। बोलो श्री प्राणनाथ प्यारे की। नौटली भनेको नै छोडेनन्। मायाले सुख सनकादिकलाई पनि छोड्न सकेन। लक्ष्मी नारायणले फरिबली, लक्ष्मी नारायणलाई पनि मायाले चाहिँ नि आफ्नो चङ्गुलमा, आफ्नो सिकन्जामा, आफ्नो बन्धनमा पार्यो, घेर लिया। फरिबलीको अर्थ हुन्छ घेर्नु सुन्दरसाथजी। लक्ष्मी नारायणले फरिबली भनेको लक्ष्मी नारायणलाई पनि मायाले घेरेरै छाड्यो। विष्णु वैकुण्ठ लीला माए, केवल लक्ष्मी नारायणलाई मात्रै होइन वैकुण्ठवासी विष्णु भगवानलाई पनि के गर्यो त भन्दाखेरि मायाले जितेरै छोड्यो। विष्णु भगवानलाई के जरुरत थियो? मजासँगले लक्ष्मीको साथमा चाहिँ सिंहासनमा बस्नु भएको मान्छे उहाँ के अरे गएर जालन्धरको पत्नी वृन्दालाई उनको सतीत्व, उनको सत्यतालाई हरण गर्न आवश्यकता थियो? अनि सुन्दरसाथजी याद गर्नुहोस्, विष्णु भगवानले जालन्धरको नकली रूप धारण गरेर गएर जालन्धरकी पत्नी वृन्दा सती नारी थिइन्, उनको गएर सती धर्म भ्रष्ट गरिदिनु भयो। यसरी बुझ्नुभयो नि। विष्णु वैकुण्ठ लीला माहे, सागर शिखर नमुक्या क्याए। सागर भनेको पाताल, शिखर भनेको वैकुण्ठसम्म मायाले कहिले पनि कसैलाई पनि छोडेको छैन। बोलो श्री प्राणनाथ प्यारे की। अब यो मध्येबाट यदि कोही एकदमै निष्कलङ्क भएर अलिकति पनि अङ्ग प्रत्यङ्गमा कालिक नलागिकन निक्लिन्छ भने निक्लिँदछ, त्यो मात्रै निक्लिन्छ जो परम नामको ब्रह्मात्मा हो, र ब्रह्मात्माहरू मात्रै निक्लिन सक्छन् सुन्दरसाथजी। यस्तो प्रकारले 5 चौपाईको यहाँहरूले शब्दार्थ सहित, प्रसङ्ग सहित, भावार्थ सहित यहाँहरूले श्रवण गर्नुभयो। समय अलिकति बढी भयो, त्यसका लागि म क्षमा याचना गर्दछु र हामी यसरी विस्तारपूर्वक अगाडि पनि चर्चा सुन्ने नै छौँ अर्को हप्ता। र मद्वारा, यदुजीद्वारा हामी यसरी हामी जसलाई समय मिल्छ तपाईँ हामी यो जुन क्रम छ विधिवत रूपमा सुन्दरसाथजी बहुत धनी धाम ल्याइया तो सबविध प्रकार तो मैं तौलिया तातम सब में सार इन्द्रावती भन्नुहुन्छ। यो ब्रह्मवाणी सबैभन्दा सार तत्व हो। यसलाई जान्नु, मान्नु, बुझ्नु हाम्रो जीवनको परम कर्तव्य हो भन्दै मैले मेरो समय अलिकति बढी नै भयो होला सुन्दरसाथजी, म क्षमा याचना फेरि पुनः गर्दछु। भूमिका बाँध्नु परेकोले अगाडिको प्रसङ्गहरूमा फटाफट हुन सक्छ भन्दै अहिले मेरो भनाइलाई यहीँ विराम गर्दछु। आउनुहोस् मसँग चौपाई दोहोऱ्याउँ, फेरि अगाडिको प्रसङ्गलाई हामी अगाडि सुन्दरसाथीलाई अवश्य श्रवण गर्नेछौँ। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। यहाँहरूले सुन्दरसाथीहरूले एउटा मतलब भनौँ अन्यथा नसम्झिनु होला, होइन अचानक बिना सूचना नै यसरी हामी सुरुवात भयो त भनेर भन्दाखेरि हामीले के गरे मनमा सोचेको भन्दाखेरि हामी युवा भाइ बहिनीहरूलाई छुट्टै हलमा हुँदाखेरि यसरी चौपाई चलाउँदथ्यौँ, तर त्यसले त युवा मात्रै लाभान्वित हुने भए। वाणीको आत्माको खुराक त सबै बच्चा वृद्ध सबैलाई चाहिएको छ नि, त्यो त एउटा निष्पक्ष त भएन। त्यो कारणले यो मेरो आफ्नो आत्मिक यो उद्गार हो है सुन्दरसाथजी। तसर्थ तपाईँहरूको सामु मैले सोचेँ किन हाम्रो युवा भाइ बहिनीहरूलाई मात्रै यो भनौँ यसरी किन उनीहरूलाई मात्रै छुट्टै उ गर्ने, सारा सुन्दरसाथलाई यो आनन्द दिउँ न वाणीको। उहाँहरूको चाहिँ अधिकार छैन, उहाँहरूको चाहिँ एउटा आत्मालाई यो आनन्द दिनु पर्दैन हामीले भनेर चाहिँ मैले यो कल्पना गरेँ। र यदुजीको पनि त्यही भाव हो, मेरो पनि त्यही भाव हो सुन्दरसाथजी। अब आउने समयमा यदुजी र म भएर तपाईँहरूलाई यसरी नै यो क्रम हामी जारी राख्नेछौँ र हजुरहरूले जहिले पनि अब आज त अनायास भयो र आउने समयमा हजुरहरूले कविकार म जहिले पनि भनिरहेको छु, हाम्रो ब्रह्मवाणीको प्रचार प्रसार गरेर अहिले स्वमन्थन गरेर गर्नुहुने सुन्दरसाथ हाम्रो रिकु सुन्दरसाथजी हुनुहुन्छ, अन्य सुन्दरसाथ क्यानाडाको हुनुहुन्छ। हजुरहरूले कृपया यसमा दिलीपजीले बाठो भएर आफू जान्ने भएर हामीलाई सिकाउन खोजेको भनेर यो भाव नलिदिनु होला।
यो भाव बिल्कुल पनि नलिदिनु होला, किनभने सद्गुरुले जो हामीलाई आदेश गर्नुभएको छ कि सुधु तो नहीं कछु साथको तो भी अपने सजन। अनि अगाडिको चरणमा के भन्यो भने जो तुझे खुले वचन, जो तपाईँलाई जो वचन खुलिरहेको छ त्यो सुन्दर साथलाई त्यो आनन्द दिनुहोस्। हामीलाई खुलेको वचन, हामीले प्राप्त गरेको खुलेको वचन तपाईँहरूलाई सेयर मात्रै गरेको। यसमा मैले कुनै महाराज बनेर कुनै एकदम प्रशिक्षक बनेर यहाँ मैले मान सम्मान प्राप्त गर्न वाह बटुल्नको लागि मैले कदाचित मेरो सपनामा पनि सोच्दिनँ, त्यो मेरो दिमागमा नआओस् पनि यो कल्पना गर्दछु। तर के छ त भन्दाखेरि ब्रह्मवाणी वितकहरूको गायन गर्दा, पढ्दा, मन्थन गर्दा शुद्धता होस् हाम्रो भित्र भनेर यो शब्दको तपाईँ उच्चारण कसरी गरिन्छ, के गर्छ, सारा तपाईँलाई शब्दार्थको ज्ञान भयो भने तपाईँलाई बहुत कुछ भोकाबुलरी चाहिँदै कुनै कसैले केही टाइम दिएको बेलामा तपाईँलाई अनि त्यो अड्किनै पर्दैन। यति चोपाइ तपाईँलाई याद हुन्छ, यति शब्दको अर्थ याद हुन्छ, अखमकिनै पर्दैन सबका बिचमा। फटाफट धारा बराबर बोल्न सक्नुहुन्छ र प्रत्येक सुन्दर साथ युएसएको क्यानाडाको सबै जो सुन्दर साथ चाहिँ हामीसँग प्यार गर्नुहुन्छ, जोडिनुहुन्छ, सबैजना सुन्दर साथ चतुर प्रवीण भइदिउन् भने मेरो सदैवदेखिको यो कामना हो। सुन्दर साथी तपाईँहरू होसियार भइदिनुहोस्, तपाईँहरू सावचेत भइदिनुहोस् र सबै सुन्दर साथ जानकारी ज्ञानी प्रबुद्ध भइदिनुहोस्, यो चाहना हो। यसका लागि यो सुरुवात गरिएको हो र हामीले पालो पालो गरी यदुजी र म यो तपाईँहरूलाई यो आनन्द दिने अवश्य पनि प्रयत्न गर्नेछौँ। र आउनुहोस् अब हामी चौपाइ दोहोऱ्यौँ र अगाडिको प्रसङ्ग सुरुवात गर्नु होला। सुख तनकादिक्ने नौटली लक्ष्मी नारायणे परिवाली विष्णु बैकुंठ लीधा माहे सागर शिखर न मुक्या क्या है, सागर शिखर न मुक्या क्या है। विष्णु बैकुंठ लीधा भनेको विष्णु जो बैकुण्ठमा हुनुहुन्छ उनलाई पनि मायाले आफ्नो लीधा भनेको आफ्नो पकडमा पार्यो, आफ्नो उसमा फाँसमा फसायो। र सागर भनेको पाताल, शिखर भनेको बैकुण्ठ, नमुक्या छोडेन, मुक्नु भनेको छोड्नु। मायाले पातालमा शेषाई नारायण र शिखरमा वैकुण्ठमा भगवान विष्णुलाई पनि मायाले छोडेन भनेर भन्नेको अर्थ हो। सुन्दरराजी सबै सुन्दर साथीको चरण कमलमा हजुरहरूको आत्मस्वरूपमा कोटि कोटि प्रणाम जी, प्रणाम। र यो आनन्ददेखि कोही पनि सुन्दर साथी क्यानाडाको सबै सुन्दर